यो जुन जग्गा तपाईं देख्दै हुनुहुन्छ यो जग्गा खरीद गर्ने कुरामा र यहाँ भवन निर्माण गर्ने सन्दर्भमा र यो केन्द्रीय कार्यालय सञ्चालन गर्ने सन्दर्भमा भावनात्मक रूपमा म जोडिएको छु। कमर जेएन खनाल जोडिनु भएको छ, कमर अमृत बोहरा जोडिनु भएको छ, अब त सिङ्गो विश्वको नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्धहरू पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रतिबद्ध भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार हामी हौँ, मूल शक्ति हामी हौँ, अरू कसैले दावा नगर्दा हुन्छ। अब कोही चोइटेर जान चाहन्छन् भने हाम्रो भन्नु केही छैन, तर फेरि पनि आह्वान गर्न चाहन्छु कि आउनुहोस्। विगतमा कमी कमजोरी गर्नुभएको भए तापनि, गल्ती गर्नुभएको भए तापनि त्यसलाई स्वीकार गर्नुहोस् र सँगसँगै यो आन्दोलनको यात्रामा हामी सहभागी बनौँ। अब जहाँसम्म तपाईँले भन्न खोज्नुभएको छ कि अहिले सिङ्गो राष्ट्र नै अनिश्चितताको भुँगोमा परेको छ, यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यो संविधान, जनताका जनप्रतिनिधिहरूबाट निर्वाचित, संविधान सभाबाट निर्मित नेपालको संविधानलाई कुल्चिने काम भएको छ। त्यसको प्रावधानका विपरीत, त्यसको भावनाको विपरीत, त्यसको मर्मका विपरीत प्रतिनिधि सभालाई विघटन गर्ने अत्यन्तै गलत कदम प्रधानमन्त्री केपी शर्मा ओलीबाट चालिएको छ। त्यस हुनाले हामी त्यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। प्रतिनिधि सभालाई कुनै पनि यस्तो तानाशाही तरिकाबाट विघटित गर्न पाइँदैन। यो ठिक राजाको निरङ्कुश कदम जस्तै यो अर्को प्रतिगामी कदम हो, यसको हामी घोर भर्त्सना गर्दछौँ र आम नेपाली जनतालाई, सिङ्गो लोकतन्त्रका हिमायतीहरूलाई एकताबद्ध भएर प्रतिनिधि सभाको विघटनका विरुद्धमा, त्यसको पुनर्स्थापनाको पक्षमा अगाडि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छु। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीले त्यही निर्णय गरेको छ र तपाईँहरूलाई थाहा छ केन्द्रीय कमिटीमा 70%भन्दा बढी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 70%भन्दा बढीको उपस्थिति छ र यो ठाउँसँग जोडिनु भएको अर्का योद्धाको पनि मैले यहाँ चर्चा गर्नै पर्छ, प्रदीप नेपाल। उहाँले पनि यो पार्टी एकताको पक्षमा, सँगसँगै सहयोद्धाको रूपमा अघि बढ्ने कुराको सन्दर्भमा प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँ स्वास्थ्य राम्रो नभएको हुनाले आउन सक्नु भएन। यी सबै कुराहरूको सन्दर्भमा पनि म बाटो बिराउनु भएकाहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि फर्केर आउन आह्वान गर्न चाहन्छु। यो आन्दोलन अगाडि बढ्छ, कम्युनिस्ट पार्टी अगाडि बढ्छ र लोकतन्त्र अगाडि बढ्छ। यो लोकतन्त्रको प्रवाहलाई कसैले रोक्न सक्दैन, गणतन्त्रलाई कसैले हरण गर्न सक्दैन, सङ्घीयतालाई कसैले समाप्त पार्न सक्दैन। त्यसका रक्षकहरू अझै पनि जिउँदै छन्, यसका निर्माताहरू, यसलाई ल्याउने योद्धाहरू र यसलाई अघि बढाएर लिएर जाने सङ्कल्प गरेका व्यक्तिहरू अझै पनि जिउँदै छन् भन्ने कुराको साक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, हामी छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com